डिस मिडिया नेटवर्क लिमिटेड का लागि ओरिजिनल इन्टरटेनमेन्ट प्रालीद्वारा प्रस्तुत पानी हालिदिने मान्छे पनि कोही छैन त्यो फुर्बा काम हो रे हो ज्याकको त कुरै नगरौँ के भन्ने अब पानी मजाले जिउ माडी माडी नहो भने पनि पानी छँदै छैन मेलम्ची आउने कहिले हो फागुन सकेर चैत लाग्नु लागिसक्यो नुहाउनलाई कामै लाग्नु पर्ने थोरै पानीले कसरी नुहाउनुपर्छ भन्ने कुरा मैले पनि फेसबुकमा हेरेर सिकेको छु नि नुहाउँछु नि मजाले तिनीहरू नभए के फरक पर्छ मलाई हर महादेव हर हर महादेव खै त हर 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 महादेव हर महादेव हर महादेव हर हर महादेव हर हर महादेव हर हर महादेव भोलिमा ठाउँ खेलेर नुहाइएको थियो यसपालि मजाले नुहाइयो अहिले चाहिँ ल हर हर महादेव हर हर महादेव हर हर महादेव हर महादेव हर महादेव फुले फुल मात्र पनि होइन रहेछ जीवन कडा बीच फुले ज्याक्सन दाई घर नआउनु भयो भने दुई दिन भइसक्यो कहाँ गयो होला खोइ कुनी खोइ कहाँ गयो हाफ बेलुका पनि छैन कहाँ जान्थ्यो त्यो पक्कै गयो केटी कहाँ गएर बसेर होला नि यसपालि ज्याक दाई कुनै केटीकोमा होइन राम्रै कामको लागि गएको जस्तो लाग्छ मलाई के राम्रो काम गर्छ त्यसले राम्रो काम गर्नुलाई सगरमाथा चढ्न गएको होइन होला सीमा सुरक्षा गर्नलाई बोर्डर साइड गएको होइन होला ज्ञान प्राप्त गर्नलाई लुम्बिनी गएको होइन होला धर्म कर्म गर्नलाई पशुपति पाथीभरा मुक्तिनाथ देवघाट गएको होइन होला त्यसलाई राम्रो काम गर्न केही आउँदैन कपडा पट्याउनु त राम्ररी जान्दैन त्यो केटी पट्याउनु एउटा कामबाट राम्ररी जान्दैछ जिन्दगी नै त्यसमै जानुपर्छ हालको
बाटोमा कसले 500 नोट फाले रहेछ पक्कै प्र्याङ भिडियो बनाउनला त होइन होला कतै क्यामेरा पनि देख्दिन कसैले पैसालाई बाँधेर तान्नला पनि होइन पाँच सय रुपियाँ रहेछ अब कस्तो गाह्रो तरिकाले टिप्नुपर्छ भने 500 टिप्नलाई 1000 मिहिनेत पर्ने भयो मैले पत्ता लगाएँ यार यो साँच्चीकै एक्सिडेन्ट भएर छ औ हुँदै हो ज्याक तेरो यस्तो हालत कसरी भयो कसले गर्यो भन् त बोल्न यार माइकल दाई ज्याक्सन दाईको पक्कै पनि एक्सिडेन्ट भयो हुनुपर्छ तेरि एक्सिडेन्ट भयो कि दुई एक्सिडेन्ट भयो त म भित्र गएर भनिहाल्छु जाउँ न पहिला जाउँ गाडी पल्ट्यो रे गाडी पल्ट्या पछि गाडी भित्र कोल्ट्या घुम्तीको बाटो थियो गाडी भिडतिर फनक्क मेरो हात खुट्टा ठनक्क हेर धन्न मेरो त हात खुट्टा मात्रै भाँच्यो कतिको नाकै भाँच्यो कतिको जिब्रो भाँच्यो कतिको दाँत भाँच्यो कतिको ढाड भाँच्यो यो हाम्रो हालत देख्न नसकेर कति हेरेर आउने मान्छेको त बिचरा मनै भाँच्यो नराम्रो छ मैले नबुझेको कुरा तेरो यो हात र खुट्टा चाहिँ कसरी भाँच्यो ए बाबा अब यसरी भाँचियो भनेर मैले तेरो हात खुट्टा भाँचेर देखाइदिनु कि मेरो यो बाँकीको हात खुट्टा भाँचेर देखाउँ कति कराइरहेको भने अनि तेरो दाहिने हात दाहिने खुट्टै भाँचियो त भने ल ठिकै छ मेरो त दाहिने हात र दाहिने खुट्टो भाँचियो मिलेन अब तेरो मिलाएर भाँचौ न त दाहिने हात र देब्रे खुट्टो भाँचौँ देब्रे हात र दाहिने खुट्टो भाँचौँ त्यही त भाँचौँ होइन कति बोल्न सक्दो रहेछ यो तेरो यो हात खुट्टा भाँचिनुको सट्टा त मुखै कच्या कुचुक्क भाँचेर बोल्नै नसक्ने भइदिया भए हुन्थ्यो नि बरु बोल्न पनि मिल्छ आ गरेर मुख खोल्न पनि मिल्छ भाँच्छ भने ल्याएर मेरो मुख टाल्दै अरू खानेकुरा छ भने पनि ल्याएर मुखमा हाल्दै छिटो भोक लाग्यो साह्रो मलाई भयो गाह्रो छिटो खाना लिएन होइन तँलाई थाहा छैन हेर
आशीर्वादको हात र आपतको बेलामा साथीको साथ एकदम महत्त्वपूर्ण र ठुलो कुरा हुन्छ भनेको थाहा छ नि तँलाई। त्यसैले तैँले मलाई सहयोग र साथ दिने बेला आएको छु, बुझिस्? ओए सुन त, तैँले एक्सिडेन्ट हुनासाथ मलाई किन फोन नगरे भन त? ए बाबा, एक्सिडेन्ट हुँदा बित्तिकै अयर आतु भन्दै गाडीबाट बाहिर भाग्ने कि तँलाई फोन गर्न लाग्ने? कस्तो कुरो बुझ्दैन भने यो साला यस्तो दुहिरा चाहिँ आमाले उमाले करा कराइ गर्छ। अनि तँलाई अर्को कुरा थाहा छैन, हेर, यो ज्याक्सनले सुखको कुरा मात्रै बाँड्छ, दुःखको कुरा बाँड्दैन, बुझिस्? साला इमोसनल ब्ल्याकमेल गर्नु त कसैले तसँग सिकोस्, जहिले पनि यस्तै इमोसनल ब्ल्याकमेल गर्छ यार यसले। के को इमोसनल ब्ल्याकमेल? तेरो बाउलाई भोगलाइसकेको तुरुन्त गरेर लिएर आइज रोटी र सेल। ल ल, म केही लिएर आउँछु। फुर्बा, तिमी योसँग गफ गरेर बस्न है। हेर बाबु, यही हो मलाई सेवा गर्ने, गुरुगुरु सेवा गर। तँलाई थाहा छ नि, मेहनत गरे ढेवा मिल्छ, सेवा गरे मेवा मिल्छ, बुझिस्? त्यहाँ माथि झन् म त तेरो आफ्नै साथी, भगवान्ले पनि तँलाई हेर्छ नि, भगवान् छ नि माथि। ज्याक, तेरो यो हात र खुट्टा भाँचेको छ नि, एउटा सेल्फी खिचेर फेसबुकमा हाल्नु न, यस्तो भाइरल हुन्छ नि, सबले लाइक कमेन्ट गर्छन्। ए फुर्बा, मुख चुच्चो पार त, ल मुख चुच्चो पार। बुझ, मान्छे यहाँ मर लगाइरहेछ, तिमीहरूले फेसबुकमा फोटो खिचेर सेल्फी खिचेर हाल्नु हतार भयो होइन? होइन, जमाना पनि कस्तो आयो भने घरमा आगो लाग्यो भने पनि दङ्गललाई बोलाउनुको सट्टा मान्छे चाहिँ फेसबुकमा सेल्फी खिचेर उम गरेर चाहिँ फेसबुकमा हाल्न हतार हुन्छ भने। म अस्ति एउटालाई आर्यघाटमा गएको, चितामा बाउ सुतेर आएको छ, उहाँ बाउसँगै जोड दिएर चितामा उम गरेर फेसबुकमा हाल्दै थियो फोटो खिचेर, वाक्क लागिसक्यो मलाई त। यो सेल्फी हो कि सेल्फ छि हो? यो त सेल्फी होइन, सेल्फ छिने हो। तेरो बाउ मर लागिसक्यो, भोक लागिसक्यो, छिटो भात लिएर आइजा। म गाडी पल्टेर हात गुडा भाँचिदाने नमरेको मान्छेलाई यिनीहरूले भात खान नदिएर मार्ने विचार गरे। अया ज्यान मारे आउने, यिनीहरू त ज्यान मारे भात खान नदिएर मार्ने भयो, भोकले मर लगाइसक्यो, कस्तो भोक लाग्यो। कति चिच्याइरहनु छ क्या त, दुखे पनि चिचाउनु परेन, खाना लिएर आउँदै त छु नि। हुन त के, अब तेरो अब अरू केही चल्दैन, खालि मुख मात्रै चल्यो, मुख प्याक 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 कराएर। मुख मात्रै चल्छ कि के चल्छ मलाई पनि थाहा छ, अहिले चलाएर देखाउला, पहिला भात खुवाइदिए, बेसी नबोल, ला खाइसक्यो मुखले, ला रे, हात भाँचिया देखिनुहोस्, देव्रे हातले खान, देव्रे हातले खान मिल्नु पऱ्यो नि, मुस्न नि मिल्दैन, कता नाक नाकतिर मुख कता कता जान्छ। अनि तँलाई चाहिँ हातको आफ्नो आफ्नै छुट्टा छुट्टै विशेषता र काम हुन्छ थाहा छैन, दाहिने हातको काम भने भात खाने, देव्रे हातको काम के तँलाई थाहा होला नि? चम्चाले खान्थ्यौ? चम्चाले होइन, डाडु पनेले खान्थे, बेल्चे लिएर हाल, बेल्चे लिएर गुसार्थे। यसको बेहोरा हेर्दाखेरि त चिम्टाले खुवाउनु पर्ने मान्छे जस्तो छ। पानी रेडी गर, यसलाई त गाँसै पिछे पानी चाहिन्छ। ल, न नुन छ, न खुर्सानी छ, तरकारी पनि के तरकारी पकायो यस्तो? बिदेवीले खोर्सानी खान्छ, खुरुखुरु खा, ल। तेरो ऋण खा रहेछु मैले, हेर न भात खाइरहेको, तँलाई त भात खानु नै आउँदैन है, धन्न म चाहिँ कसरी टिकिरहेको छु, तैँले बिहा गरेपछि तेरो स्वास्नी दुई दिन टिक्यो भने नि मेरो मुखमा थुक्दे यार। मेरो स्वास्नी टिकोस् नटिकोस्, म बिहा गरौँ नगरौँ, तँलाई के भन्छ? खुरखुरु खा र तेरो काम खाने होला। आफू चम्दिन, अरू भएको चित्त बुझ्दैन, ए भगवान्। यत्तिकै ज्याक्दै कति किचकिच गरेर के खाने बेला त किचकिच गर्नुहुन्न के? ल यसरी अहिले मेरो हातखुट्टा भाँचिँदा मजाले मलाई सेवा गर्न, म तेरो हातखुट्टा भाँचिँदा पनि त म तँलाई मजाले सेवा गर्छु नि त। मेरो हातखुट्टा भाँचेन भने नि, ल मेरो हातखुट्टा भाँचिँदा तैँले मलाई यति गुण लगाएपछि मैले तेरो गुण तिर्नु परेन, तेरो हातखुट्टा भाँचेर भयो नि मैले गुण तिर्छु, म त्यो गुण पछाउने मान्छे हो, जसरी नि गुण तिर्छु म तेरो। त गुरुबा, शत्रु खोज्न बाहिर जानुपर्छ त, घरमै शत्रु भएपछि शत्रुको के कमी भयो त मलाई? यसलाई त म चम्चै खोजिदिन्छु।
निल्ले त छु त ए म्याग, मलाई यो चम्चाले खाएर खास चाहिँ भएन हेर। केले हातले खाइदिनु पर्ने तँलाई? होइन खुट्टाले खाइदिएन। त्यो र हेर्दा त तेरो खुट्टाले खानिदिनु पर्ने जस्तो छ। एकछिन बक ल, हात धुनु पर्दैन। तँलाई थाहा छैन भात खानु र भात खुवाउनुभन्दा अगाडि साबुन पानीले मजाले हात धुनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले त्यत्रो खर्च गरेर विज्ञापन गरे त्यसै हो। हात धोराइज त्यसै यसो बुझ्न खोज्दो बुझ्न खोज्दो रहेछ। हातै नदोकेर भात खुवाउनु हो भने घरै भत्काउने ढोका हेर्नु पऱ्यो। भएन भएन भएन, साबुन अलि मोजालाई अरू मजाले साबुन लाग्ने त। मिस न मिस, यो त हातको कापा कापा मिस न, यसो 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 गरेर मिस त यसो गरेर मिस। बुढी औलो मात्र मिस मजाले। तैँले स्वास्थ्य मन्त्रालयको विज्ञापन हेरे होइन? मजाले बुढ्यो खान्छ औलो हुन्छ अब मजाले घुमै घुमै। यो अर्को साइन उम्र, यो उम्र मिच त, त्यसपछि यो मिच मिच मिच, यो चोरो औलो पनि मजाले मिच। ए गुरुबा, यो औलोलाई चोर औलो किन भनेर थाहा छ? थाहा छैन ज्याक्सन दाइ। जे चोर्दा पनि पहिला यही औलो पुग्ने रहे क्या। घिउ चोर्दा पनि यसो गऱ्यो ल्याप्पो गऱ्यो, मह चोर्दा पनि यसो गऱ्यो ल्याप्पो गऱ्यो। जे चोर्दा पनि यो औलो पहिला पुग्ने भएर यसलाई चोराउनु भनेर भयो। अब भयो भयो ल, अब चाहिँ ठिक छ। तैँले त जिन्दगीमा पहिलोचोटि होला स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञापनको प्रक्रिया अनुसार हात धोएको। ल आइज, अब मजाले हातले भात खोज। आइज बल्ल हात धोले, बल्ल प्रक्रिया पुऱ्याएर प्रक्रिया पुऱ्याएर हात धोस होइन है। हात देखा त हेर, नङ देखा त नङ ल हेर। ल अब भात खाइदे, अब रोग लाग्दैन मलाई, अब अलिकति बाँच्छु कि जस्तो भयो। मलाई साँच्चै फुर्बा भाइ, आज आफैले माया गरेर पाले घरको कुकुरलाई भात खाँदै जस्तो अनुभव भइरहेछ है। अहिले फेरि भात खाने कुकुरले टोके जस्तो अनुभव भयो होला नि त। कुकुर भन्नु रहेछ ल, मलाई आजलाई भाग भयो, अब तिमीहरू जा, अब औषधि खाएर झ्याममा लाग्छ, म औषधि खाएर आनन्दले सुत्छु, तिमीहरू जा नौपुर बेलुकाको भाग खाने। ओए अनि मुख चाहिँ तेरो बाबाहरू चुडाउँछ, भात खाएर चाहिँ मुख चुडाउनु पर्छ भने थाहा छैन? स्वास्थ्य शिक्षा पढाएन तिमीहरूले? अनि हाल त पूर्वा, त्यत्रो भात खाएको अहिले तारे सरको जुटो नरहोस् है, जुटो नरहोस्। ल ल आउँछ नि यार, सोध्छु म अब तिमीहरू जा। आया आया, यसले कुन दिन घर भत्काउँछ, घरभटीले मार्छ नि। अया नि मरे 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 मरे, मरे मरे मरे, दुखनी दुखनी, यो औषधि पनि कस्तो तितो हो, खानै नसकिने, साह्रै तितो औषधि खान पनि नसकिने। अयब्बा कति तितो औषधि बनाएको, अयब्बा ल।
दुखेको कुनै फिलै नगरिकन हातलाई पीडा हुन्छ भनेर हामीसँग हाँसेर जिस्केर बोलिरहेछ यहाँ। हात खुट्टा भाँचिँदाखेरि कति पीडा हुन्छ मान्छेलाई, कसरी सहिरहेको छ होला त्यसले, मान्छे त ज्यादो होस् होला। ज्याक दाईको मुख मात्र छुच्छु, त्यो पनि तपाईँसँग मात्रै। मान्छे त घिउै हो नि, मनको त साह्रै सफा हुनुहुन्छ। हामी यता आएपछि ढोका थुनेर रोइरह होला भित्र। Michael Jackson, Michael Jackson, Michael Jackson.